उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसरी नै महिला तथा बालबालिकाका शाखा हेर्ने हाम्रो अनिता म्याडम लगायत हाम्रा पत्रकार महासङ्घबाट पाल्नुभएका सर, हाम्रा देवेश्वर सर लगायत विभिन्न पत्रकार बन्धु र बाल क्लबका साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आज यो र मुख्यतः चाहिँ यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ दुई पुस्ताबीच चाहिँ जुन संवादको व्यवस्था गर्ने, ताकि चाहिँ दुई पुस्ताबीचको चाहिँ ग्यापहरू जुन छन् होइन, जुन दूरी छन् त्यो दूरी हामीले कम गर्ने। आज चाहिँ विभिन्न किसिमले चाहिँ हामी बिच चाहिँ ज्येष्ठ नागरिकबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने चाहिँ राज्यको अङ्ग होइन, सरकारकै स्थानीय सरकारकै प्रतिनिधित्व हामीसँग छ भने चाहिँ साना बालिका यो खराब नगरपालिकाको चाहिँ 11वटा वार्डबाट चाहिँ प्रतिनिधिमूलक चाहिँ एकजना बालक एकजना बालिका चाहिँ हामीले यहाँ चाहिँ सहभागीको रूपमा बोलाएका छौँ भने आजको यो कुराहरू चाहिँ केही कुराहरू चाहिँ विचारको आदान प्रदान गर्ने हो। अलिकति ज्येष्ठ नागरिकहरूले चाहिँ आफ्नो अनुभवको आधारमा चाहिँ केही कुराहरू सेयरिङ गर्ने होइन, राज्यको बारेमा नीतिहरू बारेमा चाहिँ लिडरसिपको बारेमा चाहिँ हाम्रो मेयर साहबहरूले भन्ने भने चाहिँ बालिकाहरूले पनि केही कुराहरू चाहिँ आफ्नो सेयरिङहरू गर्ने, त्यो बालिकाहरूको समस्या के छ होइन, उहाँहरूको शिक्षाको कुराहरू, उहाँको त्यस पछाडि विभिन्न दैनिक जीवनमा चाहिँ उहाँहरूले भोगिरहेको चुनौतीका कुराहरूदेखि लिएर त्यो कुराहरूलाई हामी कसरी समाधान गर्न सक्छौँ, कसरी मिलेर जान सक्छौँ है, त्यो उद्देश्यले चाहिँ आज यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। यति भन्दै चाहिँ अब म फेरि पुनः चाहिँ हाम्रो उपदर्शक मित्रलाई चाहिँ धन्यवाद प्रकट गर्छु। भनेर र बालिका शिक्षा सम्बन्धमा केही आफ्ना छोटो मिठो दुई शब्द राखिदिनु हुनुको लागि हाम्रा महिला बालबालिका शाखा प्रमुख श्री अनिता शाहज्यूलाई राखिदिनु हुनुको लागि हार्दिक यो हाम्रो खडक नगरपालिकाको आदरणीय प्रमुख अतिथि हेमायु हकज्यू, त्यसै गरी हाम्रो विशिष्ट रूपमा आसन ग्रहण गरिरहनुभएको हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी हाम्रो वडा नम्बर 7 को ज्येष्ठ नागरिकको अध्यक्ष सूर्य नारायण शाहज्यू र हाम्रो पत्रकार र हाम्रो यो सबल नेपालमा सहजकर्ताको रूपमा काम गरिरहनुभएका दुईटा बहिनीहरू र त्यसै गरी यो 1 देखि 11 नम्बर वडाको बाल क्लबको भाइ बहिनीहरूमा मेरो नमस्कार। आजको यो अन्तर्पुस्ता कार्यक्रममा मैले के भन्न चाहन्छु भने हामी सबै वडामा बाल क्लबहरू गठन भएको छ, त्यसमा भाइ बहिनीहरू सबैजना छौँ र यो बाल क्लब गठन गरेर हामीले हरेक महिना नियमित बैठक बसेर हरेक बैठकमा जस्तै बाल विवाहको कुराहरू, लैङ्गिक हिंसाको कुराहरूको बारेमा छलफल गर्ने, यसो बाल विवाह भयो भने यसो महिला शाखामा जानकारी गराउने त्यस्तो कामहरू पनि गर्नुपर्छ र हामी लैङ्गिक हिंसाका कुराहरू पनि कति बालबालिकाहरू हिंसामा परिरहेका हुन्छ र कति बालबालिकाहरू बाल श्रम गरिरहेको हुन्छ, त्यो कुराहरू हामीसँग यसो ठक्क डाटा छैन, रेकर्ड छैन। यो सबै वार्डको कतिजना बाल श्रममा छ बालबालिकाहरू, त्यो पनि हामीले त्यो हरेक बाल क्लबको मिटिङमा यसो छलफल गरेर रिपोर्ट ल्यायो भने अलिकति रेकर्डिङ हुन्थ्यो र हामी त्यही अनुसारको कार्यक्रमहरू आयोजना गर्नलाई सजिलो हुन्थ्यो। अरू विभिन्न कार्यक्रमहरूमा बालबालिकाहरू अलिकति उत्सुक भएर आफ्नो भविष्यलाई कसरी राम्रो बनाउने त त्यो जीवन उपयोगी सिपको कुराहरू पनि हामीले हरेक बैठक मिटिङमा राख्नुपर्छ र हाम्रो भविष्य यो बालबालिकाहरूको राम्रो होस्, कुलतमा नलागोस्, यसो नराम्रो कुराहरू नजाओस् होइन, हाम्रो यो खडक नगरपालिकाको बालबालिकाहरूको भविष्य एकदम राम्रो र उज्जवल होस् भन्दै म आफ्नो 2 शब्द मन्तव्य यही अन्त गर्छु। धन्यवाद। समस्याहरू चाहिँ कहाँ राख्नु पर्यो भने हाम्रो जुन बाल क्लबहरूको बैठकहरू छ त्यहाँ यसो रजिस्टरमा बालबालिकाको समस्याहरू के छन् यसो टिपेर राख्दा उहाँहरूको मासिक बैठकमा छलफल गर्न, केस म्यानेज गर्न राम्रो हुन्छ भनेर राम्रा सल्लाह दिएर जानुभएका छन्। त्यस्तै आफ्ना छोटो मिठो मन्तव्य राखिदिनुहुनुको लागि हाम्रा नागरिक मञ्चका अध्यक्ष श्री सूर्यनारायण शाहज्यूलाई आफ्ना मन्तव्य राखिदिनुहुनुको लागि हार्दिक अनुरोध गर्दछु। मलाई आज खुसी लागेको छ कि म यस्तो किसिमको कार्यक्रममा तपाईहरुसँग सहभागी हुन पाएको छु।
र यो कार्यक्रममा 11 वार्डका भाइ बहिनीहरू समावेश हुनुभएको छ र बाल क्लबसँग सम्बन्धित माने एट्याचमेन्टमा हुनुहुन्छ र यहाँको जुन छलफल कार्यक्रमहरू हुन्छ, जुन बाल अधिकार अथवा लैङ्गिक कुराहरू हुन्छ, जुन छलफल हुन्छ, यो सबै वार्डमा सब साथीहरूसँग मिलेर तपाईँहरू छलफल गर्नु नै हुनेछ र यो कार्यक्रम यस्तो कार्यक्रम सधैँ भइराखोस् र यो बालिका शिक्षा सम्बन्धी अन्तर्पुस्ता जुन कार्यक्रम छ यो जुन एउटा पहिलेका कुन किसिमले हामी सानो हुँदा कुन किसिमले हामी आफ्नो परिवारसँग समुदायसँग अतिथिगण यहाँ उपस्थित सम्पूर्ण सहभागी भाइ बहिनी, अहिलेको अवस्था जुन यो समाजमा विभिन्न किसिमको विकृति चलिरहेछ र यस्ता विकृति खास गरेर कुल्लतमा फस्ने लगायत विभिन्न यो डिजिटल युगको सवालहरू जस्तै मोबाइल गेमहरू यस्ता गतिविधिहरूलाई निरुत्साहित कसरी पार्न सकिन्छ र यस्ता कार्यबाट अलग कसरी हुन सकिन्छ त्यसतर्फ पनि बालबालिकाको आज आवश्यकता महसुस भएको छ। बालबालिकाहरू यसको लागि एउटा सक्रिय र महत्त्वपूर्ण कार्य गर्नुपर्ने अवस्था सायद भएकै कारण आजको यो बालिका शिक्षा सम्बन्धी अन्तर्पुस्ता संवाद कार्यक्रमलाई एउटा महत्त्वपूर्ण रूपमा अगाडि बढाएको छ र यो कार्यक्रम सार्थक र सान्दर्भिक र अहिलेको अवस्थामा जुन क्रिया चलिरहेछ त्यसलाई निरुत्साह पार्न यो एउटा महत्त्वपूर्ण कडीको रूपमा अगाडि बढ्छ भन्ने शुभकामना दिन चाहन्छु। नमस्कार। बालमैत्री घोषणा भइसक्यो। अब हामीले म शाखा प्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु ती सूचकहरू मिट गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि बढाउनु पर्ने हुन्छ र त्यसमा स्थानीय सरकारले पक्का पनि सपोर्ट गर्छ र मेरो व्यक्तिगत तर्फबाट पनि त्यसमा सपोर्ट गर्न म चाहिँ तयार छु हैन। किनभने हाम्रो भन्यो नि अघि अहिले के छ भन्दाखेरि बालबालिकाहरूमा यो जेनेरेसन ग्यापले गर्दाखेरि पहिला हामी बच्चा हुँदाखेरि हामी ग्रुपमा खेल्थ्यौँ, माटोमा खेल्थ्यौँ। अहिले चाहिँ के छ भन्दाखेरि जम्मै टेक्नोलोजीले गर्दाखेरि मोबाइलमा व्यस्त हुने, एक अर्कासँग सम्बन्ध नराख्ने, एक अर्का बिच अन्तर संवाद नहुने, त्यसले गर्दाखेरि एक्लोपन जस्तो र यो एक किसिमको एडिक्सन जस्तो भइसकेको छ। भन्दाखेरि हामीले यो चिज मोबाइल चलाउने नचलाउने भन्ने होइन, किनभने अहिलेको दुनियाँ भनेको डिजिटलाइज भइसक्यो। भन्दाखेरि हामीले दुईटै चिज डिजिटलाइज भएनौँ, मिडियामा गएनौँ, आइटी जानेनौँ भने पनि अहिले चाहिँ के त भन्दाखेरि आइटी नजान्नु भनेको जसरी हामीले पहिला पढ्न जानेन भने त्यसलाई हामी निरक्षर भन्थ्यौँ नि, त्यस्तै अहिले आइटी जानेनौँ भने पनि हामीलाई अहिलेको अवस्थामा अहिलेको यो ग्लोबलाइजेसनमा हामीलाई गाह्रै हुन्छ। त्यही भएर त्यो पनि जान्नुपर्छ, त्यो पनि जान्ने र अन्तर संवाद अन्तरलिङ्क आफ्ना अग्रजहरूसँग गरिने व्यवहारलाई पनि शिष्ट बनाउँदै हैन, दुईटै चिजलाई ग्लोबलाइजेसन र लोकलाइजेसन दुईटैलाई मिलाएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि स्थानीय तहबाट गर्नुपर्ने पहल र त्यसको लागि चाहिने सूचकहरू हामी त्यसलाई कसरी गर्न सक्छौँ त, त्यस्तो मोटिभ हामी कसरी पुरा गर्न सक्छौँ, त्यस्तो लक्ष्य कसरी पुरा गर्न सक्छौँ भन्ने बारेमा स्थानीय तहले कार्यक्रमहरू बनाइराखेकै होला र अब पनि बनाउनुपर्छ। यही हिसाबले गर्दाखेरि नै हो अहिले जसरी वडामा बाल क्लबहरू गठन भएको, नगरमा बाल क्लब गठन भएको, स्कुलमा प्रत्येक स्कुलमा पनि बाल क्लबहरू गठन भयो होला छैन भने गर्नु पर्यो हैन। र अहिले त एक किसिमको हाम्रो एउटा सूचक पनि छ के अरे स्कुलको व्यवस्थापन समितिको उसमा पनि एकजना बालबालिकालाई राख्ने जस्तो कुरो पनि चलिसकेको छ। त्यसलाई पनि हामीले स्ट्रिक्टली फलो गर्नु पर्यो र सकेसम्म यसलाई हरेक एक्टिभिटिज नगरको हरेक एक्टिभिटिजमा चाहिँ बालबालिकाहरूलाई समावेशी गरायौँ भने त्यसले उहाँहरूको जुन पढाइ मात्रै होइन कि उहाँहरूको जुन व्यक्तित्व विकास हुन्छ हैन, व्यक्तित्व विकासमा
सहज हुन्छ र त्यसले सपोर्ट गर्छ भन्ने लाग्छ। त्यही भएर हामी तिनटै पुस्ताको बिचमा अन्तर्संवाद गरेर मिलेर हामीले आफ्नो क्यारियरलाई चाहिँ अगाडि बढाउनुपर्छ र हामी यो नगरलाई सकेसम्म चाँडै यस्ता जुन बालबालिकासँग सम्बन्धित जुन विकृतिहरू छन् त्यसलाई हटाएर बालमैत्री घोषणा गर्न सकौँ भन्ने शुभेच्छा राख्दै म आफ्नो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। घर खडक नगरपालिका वडा नम्बर 7 म आदर्श बाल क्लबको सहसचिव र मेरो प्रश्न चाहिँ शिक्षा शाखा अधिकृत ज्यूसँग रहेको छ। हाम्रो किशोरी शिक्षाका लागि हाल अभिभावक तयार भएको छ, शिक्षा पनि दिइरहेको छ, तर शिक्षाका लागि किशोरीहरू अहिले पनि स्वतन्त्र रूपमा आफूलाई रुचाएको ठाउँ वा विषय लिएर पढ्न पाएका छैनन्। बहिनीको प्रश्न शिक्षा छ। त्यसपछि अर्को तपाईँहरूमध्ये कसको प्रश्न होला? भाइको प्रश्न छ। ल पहिला भाइ। घर चाहिँ बेली आदरणीय सभाका सभापति आदरणीय सभाका सभा अध्यक्ष महोदयज्यू, निर्णायक मण्डलज्यू, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि प्रमुखज्यू, शिक्षक लगायत साथीभाइ बहिनीहरूलाई मेरो तर्फबाट पुनः नमस्ते। मेरो प्रश्न चाहिँ महिला तथा बालबालिका शाखा ज्यूलाई रहेछ। हालको कोरोना भाइरस महामारीले गर्दा बन्दाबन्दीको कारणले हाम्रो बाल क्लब सञ्जाल तथा विद्यालयका विद्यार्थीहरूले एकदमै प्रभावित भएको छ। यसलाई पुनर्स्थानका लागि हामी के गर्न सक्छौँ? हाम्रो प्रश्न महिला बालबालिका शाखाबाट। श्री छिन्नस्ता बाल क्लबको सदस्य। मेरो प्रश्न नगर प्रमुखज्यूसँग बढिरहेको जाडो मौसमले पनि धेरै गरिब परिवारका बालबालिकाहरू विद्यालय जान छोडेका छन्। यस्ता परिवारका लागि हाम्रा नगरपालिकाले कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? नगर प्रमुख भाइ नगरको प्रमुख हाम्रो हुनुहुन्न। ज्योति कुमारी चौधरी, खडक नगरपालिका 4 पन्चेरा र नगर स्तरीय बाल क्लब सञ्जालबाट। मेरो क्वेसन यो छ नगर प्रमुखज्यूसँग, हालको अवस्थामा हाम्रो खडक नगरपालिकामा बढ्दो बाल हिंसा, बाल श्रम, साइबर अपराधबाट बालबालिकालाई जोगाउन हाम्रा खडक नगरपालिका के गर्दैछन् त? कस्ता कार्यहरू गर्दैछन्? मेरो नाम मन्जुला कुमारी शाह, घर खडक नगरपालिका 4 पन्चेरा। म चाहिँ जनचेतना वडा बाल सञ्जालको अध्यक्ष। मेरो प्रश्न नगर प्रमुखज्यूसँग छ कि हाम्रो समाजमा 2वटा प्रथा, बाल विवाह र दाइजो प्रथा, जसको कारणले बालबालिकाहरूलाई सानै उमेरमा बाल विवाह गरिदिएपछि विद्यालय छोड्नुपर्छ र ती बालिकाहरू शिक्षाबाट वञ्चित भइहाल्छ। यस्ता प्रथालाई रोक्न हाम्रो खडक नगरपालिकाले के गर्दै हुनुहुन्छ? यो प्रश्न मेरो नगर प्रमुखज्यूसँग छ। प्रमुखज्यू, प्रमुख प्रशासकज्यू र यहाँ ज्येष्ठ नागरिक, महिला बालबालिका शाखा र पत्रकारज्यूहरू तथा यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूसित छ कि हाम्रो नगरपालिकामा धेरै जसो विपन्न गरिब विद्यार्थी बालबालिकाहरू छन्। उनीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि धेरै कठिनाइ भइरहेको छ। यसलाई न्यूनीकरण गर्नका लागि हाम्रो नगरपालिकाद्वारा के कार्यक्रम गर्नुभएको छ र के गर्नुहुन्छ भन्ने। सबैजनालाई नमस्कार। यहाँ उपस्थित अतिथि तथा बाल क्लब बाल सञ्जालको साथीहरू, आज जुन चाहिँ यो बालिका शिक्षा सम्बन्धी अन्तर्पुस्ता संवाद कार्यक्रम छ,
त्यसलाई आयोजना गर्नुभएकोमा सब र समन्वय गर्नुभएकोमा खडक नगरपालिका सेतो चिल्ड्रेनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो मौका हामीलाई पटक पटक पाइरहेको छैन र हाम्रो नगरपालिका बिच जुन चाहिँ अन्तर्भेद छ, हामी बिच मेलमिलाप जुन चाहिँ हाम्रो बिच एउटा द्वन्द्वको कारण भइरहेको छ र हामी नगरपालिकासँग बुझ्न नसकेको कारण भइरहेको छ, त्यसलाई हामी मुख्य आधार मानेर या कार्यक्रमलाई म चाहिँ मुख्य आधार मानेर कार्यक्रममा आफ्नो केही कुरा नगरपालिकासँग बुझ्न चाहेको छु। म यो कुरा बुझ्न चाहन्छु, हाम्रो महिला तथा बालबालिका शाखा तथा हाम्रोसँग अहिले ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई पनि यो प्रश्न मलाई बुझाइदिन अनुरोध गर्न चाहन्छु। यो प्रश्न के छ भने, हाम्रो कानुन अनुसार 20 वर्ष मुनिलाई बाल विवाह भनिन्छ र यो दण्डनीय पनि छ। त्यस्तै दहेज प्रथा पनि दण्डनीय मानिएको छ। यसको कारणले हामी सबै बालबालिका हामी चाहिँ यसप्रति सक्रिय छौँ र यसको लागि काम पनि गरिरहेछौँ। कतिपय बालबालिका गएर हामी थानामा उजुरी पनि दिएका छौँ। तर यो चाहिँ हाम्रो कानुनमा लेखेको अनुसार, हाम्रो कानुनमा जुन चाहिँ दफा छ त्यो बमोजिम कारबाही नभई हाम्रो समाजको व्यक्तिहरूद्वारा, हाम्रो समाजको अभिभावकहरूद्वारा यो निर्णय गर्ने हाम्रो समाजमा, हाम्रो इलाका प्रहरी कार्यालयहरूमा चलन छ। जसको कारणले हाम्रो दफा बमोजिम सजाय नभइकन हाम्रो के भन्छ अपराधीहरू हुन्छन् जुन चाहिँ यस्ता कार्यक्रममा संलग्न छ, हाम्रो मनोबल घट्छ र संलग्नहरूको मनोबल अझै बढ्ने गएको हुन्छ। अब नेपाल चाहिँ पञ्चायती सिस्टमबाट मुक्त भइसकेको छ, तैपनि पञ्चायती सिस्टम भएको जस्तो हामीलाई लाग्छ। हामीलाई के यही तरिकाबाट हामीलाई गर्ने हो र यही तरिकाबाट गर्ने हो भने हामीलाई कानुनको आवश्यकता चाहिँदैन रहेछ भन्ने मलाई लाग्छ। यसमा हामीले के गर्नुपर्छ र हाम्रो नगरपालिकाले यसप्रति कस्तो ध्यान दिएको छ भने म बुझ्न चाहन्छु महिला तथा बालबालिका शाखा र ज्येष्ठ नागरिकबाट। हस्त धन्यवाद। प्रियङ्का कुमारी चौधरी, घर खडक नपार्नु र गुलाब बाल सञ्जालको सदस्य। मेरो प्रश्न महिला बालबालिकासँग छ। हाम्रो नगरपालिकाद्वारा बाल मन्त्री स्थानीय शासनको सूचकहरू हाम्रो नगरमा कतिको पुरा भएको छ वा हुँदैछ? नमस्ते, मेरो नाम लक्ष्मी कुमारी चौधरी, म खडक नगरपालिका 6 चकवा र म लालीगुराँस बाल क्लबको अध्यक्ष। मेरो प्रश्न भ्रूण हत्या सम्बन्धित छ र नगर प्रमुख अतिथिज्यू र महिलाहरू हाल नेपालमा गर्भपतन सम्बन्धी कानुन बनाएको छ, तैपनि गर्भ जाँच गराई छोरी छ भन्ने गरी भ्रूण हत्या गराई हाम्रो बाँच्न पाउने अधिकारलाई हत्या गराइएको जस्तो महसुस भइरहेको छ। हामीलाई यसप्रति कस्तो ध्यान दिनु भइरहेको छ भन्ने आशा गर्दछु। तैपनि अहिले के भइरहेछ भने विभिन्न ठाउँहरूमा, गाउँहरूमा भ्रूण पत्ता लगाई छोराछोरीप्रति भेदभावजनक बनाएर भ्रूण हत्याहरू भइरहेछ। त्यसको प्रति हाम्रो नगरपालिकाले कस्ता कार्यक्रमहरू र यसको बारेमा के सोच्दै हुनुहुन्छ, त्यसको बारेमा हामीलाई बहिनीले बुझ्न खोज्नु भएको छ। हाम्रो नगर प्रमुख र महिला बाल बालिका शाखाबाट पनि मेरो प्रश्न नगर प्रमुखसँग सम्बन्धित छ। हाम्रो बाल क्लब र बाल सञ्जालका बालबालिकाहरू हाम्रो नगरपालिका तथा स्थानीय सरकारसँग पहुँच हुनको लागि हामीलाई के गर्नुपर्छ? प्रश्न हाम्रो मेयर साहबले बुझ्नुभयो होला सर, फेरि भनिदिनु ल, उहाँ माया डक्टर तपाईँको प्रश्न सुनिदिनुहुन्छ। हाम्रो बाल क्लब र बाल सञ्जालका बालिकाहरू हाम्रो नगरपालिका तथा स्थानीय सरकारसँग पहुँच हुनको लागि हामीलाई के गर्नुपर्छ? बुझ्नुभयो म्याम, बालबालिका र स्थानीय सरकार बिचको पहुँच बनाउनु पर्यो, सहकार्य बनाउनु पर्यो। हाम्रो समुदायमा यस्ता किशोरीहरू पनि छन्, उसले सानै उमेरमा पढ्न छोडिदिएका छन् र चाहिने उनीहरूको उमेर 14-15 वर्षकी भइरहेको छन्, तर त्यो आफ्नो आर्थिक आम्दानीले त्यो किशोरीहरूले आफ्नो आर्थिक आम्दानीले पढ्न छाडिदिएको छ। जानकी नगरको र म लालीगुराँस बाल क्लबको सचिव। मेरो यो प्रश्न
नगर प्रमुखज्यूसँग छ। हाम्रो नगरपालिकामा कुल बजेटका कति प्रतिशत बजेट बालबालिका तथा सामाजिक कार्यक्रमको लागि छुट्याएको छ? को लागि महिला तथा बालबालिका शाखाले के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ? सजाय पाएको हुँदैन समाजमा, कोही दहेज बन्देज गरिएको छ तर पनि दहेज लिइरहेको छ, बलात्कार भइरहेको छ, महिला हिंसा भइरहेको छ तर कानुन अनुसारको सजाय भइरहेको छैन। समाजमै मेलमिलाप गरेर त्यो व्यवस्था के अरे झगडा अथवा त्यो मिलाउने गरेको छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यसमा स्थानीय सरकारको पनि ठुलो रोल हुन्छ, तर चाहिँ झगडा निवारणको लागि जस्तो बाल विवाह कसैले गर्यो त्यसले चाहिँ दण्ड पाउनुपर्ने हुन्छ, तर चाहिँ पाएको हुँदैन। बहिनीको भनाइ त्यही थियो होइन, 20 वर्षको उमेर छ विवाहको, 20 वर्षभन्दा मुनि नै विवाह गर्छ होइन। अब यो कुराहरूको लागि हामीले चाहिँ समाजमा पनि, किनभने यो सामाजिक कार्यक्रम भएको हुनाले समाजमा पनि ठुलो रोल चाहिँ समाजको मान्छेहरूको त छ, तर चाहिँ जुन दण्ड अनुसार सामाजिक तवरले झगडा मिलायो भने त्यो जुन समस्या छ फेरि पनि आउन सक्छ कि यस्तै गरेर मिलाइहाल्छ कि भनेतिर जान्छ भने त्यो समस्या दोहोरिरहेको हुन्छ। तर चाहिँ कानुन तवरले कानुनी अनुसार चाहिँ दण्ड सजाय पायो भने त्यो फेरि दोहोरिने चान्स चाहिँ कम हुन्छ। र यसमा म यहाँ हाम्रो नगर प्रमुखजी पनि हुन्छ, प्रशासकीय अधिकारीज्यूहरू पनि हुन्छ। यस्तो समस्या जुन कुनै ठाउँमा यदि आउँछ भने सामाजिक तवरबाट गर्नुको साथसाथै यदि त्यसमा त्यो कानुन अनुसारको पनि प्रावधान भयो भने त्यो झगडा, त्यो जुन समस्याहरू छ त्यो पुनः दोहोरिँदैन। यसमा चाहिँ हामी सबैले ध्यान दिनुपर्ने हुन्छ। अर्को प्रश्न छ त्यो पनि बलात्कार सम्बन्धी रहेछ। बालिकाको बलात्कार सम्बन्धी स्कुल जान सकेको हुँदैन, अहिले पनि त्यो स्कुल जाँदा डराइरहेको हुन्छ एक्लै। त्यसमा पनि म के भन्न चाहन्छु भने त्यो त्यही त्यो प्रश्न होइन बहिनी? असुरक्षित देखिन्छ, असुरक्षित कुनै ठाउँमा जाँदा असुरक्षित देखिन्छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो वातावरण, हाम्रो गाउँ समाजमा यस्तो किसिमको वातावरण हुनुपर्छ। हामी सबैको रोल छ त्यसमा। एक्लै नगर प्रमुख अथवा नगर प्रशासन अथवा स्थानीय प्रशासनले गरेर पनि हुँदैन, हामी सबै सजग हुनुपर्छ। कोही गतिविधि पहिले त हामी नै आफै, पहिले तपाईँहरू नै बालिकाहरू जो चाहिँ असुरक्षित महसुस गर्नुहुन्छ भने त्यो बरु त्यति बेला नहिँड्ने, बरु साथीहरू मिलेर जाने गर्नुपर्ने हुन्छ। अब त्यस्तो यदि भइ नै सकेको छ भने कानुनी तवरबाट चाहिँ उसको दण्ड सजाय हुनैपर्छ। यदि भएन भने फेरि त्यो घटनाहरू दोहोरिन जान्छ। यसमा चाहिँ पहिले त आफै बच्नु पर्यो, बच्दै पनि यदि त्यस्तो घटना हुन जान्छ भने कानुनी तवरबाट दण्ड सजाय हुनुपर्छ। हामी समाजबाट पनि त्यो आवाज उठाउनु पर्छ र स्थानीय सरकार अथवा हाम्रो प्रदेश सरकार कहाँ त्यो पुर्याउनु पर्छ, मिडिया मार्फत पुर्याउनु पर्छ कि त्यसको लागि हामी चाहिँ व्यापक चाहिँ प्रचार हुनुपर्छ। नत्र चाहिँ हामी त्यो समाजमै दबायो भने फेरिबाट त्यो दोहोरिन जान्छ। हामीले चाहिँ हुनै दिनु हुँदैन। भयो भने हामीले चाहिँ आवाज उठाउनुपर्छ, ठाउँसम्म पुर्याउनुपर्छ र कानुनी तवरबाट उसलाई दण्ड सजाय चाहिँ दिनुपर्ने हुन्छ। अब अर्को 14-15 वर्ष पुगिसकेपछि माने बाल पहिले शिक्षा ग्रहण गरेर अलिक कम पढेर विवाह गरिदिएको हुन्छ गार्जेनले, अनि पछि फेरि पढ्ने उहाँको इच्छा, कोही बालिकाको कोही महिलाको यदि इच्छा हुन्छ भने निश्चित तवरबाट चाहिँ त्यो पढ्न सक्छन्। तपाईँ धेरै उदाहरण पाउनु भएको, सुन्नु भएको होला रेडियोहरूमा पनि।
विवाह गरेर जान्छन्, पछि उसले पढाइ गर्छन् र ठुल्ठुलो मान्छेसम्म पनि बनेको छ। त्यसमा कुनै रोकटोक छैन। बरु हाम्रो समाजमा यो बिहे गरेर गइसकेपछि पनि 10 वा 2-3वटा बच्चा भइसके पनि पढ्न जान्छन् भनेर कुरा काट्छन्। कुरा काट्नेले काट्दै गर्छ। हामीले आफ्नो चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ, आफ्नो उद्देश्य लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ कुनै रोकटोक छैन कानुनी तवरबाट पनि। यसमा हामी नै यदि सबल हुनुपर्छ, हामी नै अगाडि बढ्नुपर्छ। यस बाल क्लब जे गठन भेल छै, हम अपने भाषा में कहै छियै, जे बाल क्लब सब निष्क्रिय भए गेलै कोरोना के चलते। आब फेर की करऽ पड़तै तऽ बैठक राखि के बरुआ हरेक बाल क्लब के बैठक में हमहूँ एबै, फेर एक ओकरा पुनः गठन कए के सक्रिय बनाबऽ पड़तै और नियमित बैठक करऽ पड़तै बाल क्लब सब। तकर बाद एकटा और प्रश्न लास्ट में महिला तथा बाल बालिका शाखा से बाल बालिका सबके लागि की कार्यक्रम केने छै तऽ बाल क्लब गठन वडा स्तरीय में 4टा वार्ड में भेल छै और बाकी छै, और सबल नेपाल से सब वार्ड में छै। और तकर बाद 4 वार्ड में बाल बालिका सबके यौन दुर्व्यवहार, बाल श्रम के बारे में, लैंगिक हिंसा के बारे में जनचेतना कार्यक्रम सो भी केने छलिए बाले बालिका सबके राखि के स्कूल और में। तकर बाद जे 14-15 बरस के किशोरी सब जे विद्यालय विमुख, जे गरीब छै, अति विपन्न छै, तै सबके लागि हरेक वडा में हरेक वर्ष में अखनी सिसवा में एक ग्रुप केने रहिए विद्यालय विमुख किशोरी सबके जीवन उपयोगी सीप तालीम, जे अपन जीवन में उ कलम के बढ़िया की सीखते तो प्रजनन स्वास्थ्य लेके लैंगिक हिंसा विभिन्न विषय के बारे में छलफल 3टा वार्ड में एवरी के साथ में यही 7 नंबर वार्ड में विद्यालय विमुख किशोरी सब समूह गठन भेल छै। ओहिमे वो सब समूह बचतो करे छै, 10 दिन के ओहि सबके तालीमो दे के वो अपन आत्मनिर्भर केना हेतै, सक्षम केना हेतै, असगरे कतौ केना चल सकतै, जे कुछो के डर नहीं हेतै, नहीं सबके अपने आत्मबल बढ़बऽ पड़तै। जे हम कतौ असगरे जा सकै छियै, हमहूँ असगरे काठमांडू चलि जेबै, विराटनगर चलि जेबै, साँझो होइ छै तऽ चलि जाइ छै, कथी ले तऽ अपन सक्षम बनबऽ पड़तै, अपन आत्मबल बढ़बऽ पड़तै। हम असगरे नहीं छियै तेहन कहि के वातावरण बनबऽ पड़तै। तऽ ताहि दुआरे ई कार्यक्रम सब बाल क्लब के भाई बहनी के लागि महिला शाखा से कहने छियै। और बाल बालिका सबके अखनी पूरे डाटा संकलन करे के लागि ओहो एवरी के कार्यक्रम में छै। हरेक वडा में कते बाल क्लब छै, कते बाल श्रम में छै, कते हिंसा, कते बाल बालिका कोन हिंसा में पड़ल छै, कते बाल विवाह भेल छै, सेहो डाटा संकलन करे के एवरी कार्यक्रम में छै। तकर बाद ई सूचक जे बाल मैत्री घोषणा करे के लागि सूचक में कनी कमी की भए जाइ छै तऽ हरेक वर्ष कोनो न कोनो वार्ड में बाल विवाह फेर थेप जाइ छै। नहीं वो सब तो अहूँ सबके था छै बाल विवाह थेप जाइ छै। उ सब चीज जे निर्मूल हेतै तब ने बाल मैत्री घोषणा हेतै। तो वही में तो महिला शाखा मात्र असगरे करके नहीं हेतै, सब मिलऽ पड़तै, शिक्षा स्वास्थ्य सब मिल के ही सूचक के पूरा करबै तब मात्र ही खड़ग नगर पालिका में बाल मैत्री घोषणा भइले सकतै। तकर बाद अभी बाल विवाह संबंधी जे बात ये रहे अपना नगर पालिका में ये बाल विवाह संबंधी महिला शाखा में हरेक वडा में हरेक साल में 2-3 वार्ड में बाल विवाह संबंधी अभियान संचालन करे छियै। तैमे अपनों के महिला दिवस मनाइ छै, ओहो में बाल बालिका सब उपस्थिति होइ छै, ओहो में अपनों के नारा जुलूस कए के कार्यक्रम सब करे छियै। और ई लैंगिक हिंसा बाल विवाह संबंधी बाल बालिका सब क्लबे से सड़क नाटक सब कए के जनचेतना जगाबै छियै। और सब कोई मिल के इहो अंत करऽ पड़तै, असगरे मिल के नहीं हेतै। ल और हमर प्रश्न ओतने छलै। करै छियै तऽ न्यायपालिकामे न्यायोपालिका अपन अफ्रीकामे छै, डेवलप छै, न्यायपालिका अधिकार देने छै नेपाल सरकार, तऽ ओहोमे अपने सब करा सकै छै। अगर न्यायोपालिका अगर पहरी नहि टेरतै तऽ ओकर लागि नगरपालिका से की कार्रवाई करल जेतै तऽ वो हम अपन बड़ो हमरा अपने अगर लगऽ पड़तै ओहिमे हम अपने से लैके भीड़ कऽ हम कानून के आधार में लाइब कऽ कानून के आधार से हम लोग तो हम लोग नहीं जा सके छै, कानून आधार में लाइब कऽ ओकरा हम लोग कार्रवाई करबै। और किछु हमरो बीच
तपाईँहरूको बिच कुनै यस्तो अन्तर्क्रिया कार्यक्रम नभएको कारणले अहिलेसम्म यस्तो हाम्रो चाहिँ जानकारी छैन। अब चाहिँ हामी आगामी तपाईँहरूसँग बसेर होइन हाम्रो भाइ भाइहरूसँग बसेर यस्तै हाम्रो बाल सदनको भाइहरू पनि छन् उहाँहरूसँग बसेर वार्डमा हाम्रो वडा अध्यक्षले सम्पूर्ण उहाँलाई निर्देशन दिएर हाम्रा शिक्षाका महिला शाखाका उहाँहरूको निर्देशन दिएर हामी आफै बसेर तपाईँहरूसँग यस्तो अन्तर्क्रिया गरेर आगामी हामी बजेट चाहिँ कसरी गर्ने हो र हामी सामाजिक विकासमा र महिला बाल विकासमा चाहिँ हामीले लगभग सम्पूर्ण वार्डमा पनि हामीले भनिसकेको छौँ उहाँहरूलाई तपाईँहरू आफ्नो वार्डको बजेट जुन म सिलिङ उहाँहरूलाई दिइरहेको छु त्यो सिलिङमा पनि तपाईँहरू बालबालिकाको लागि के यस्तो अन्तर्क्रिया कार्यक्रम तालिम गोष्ठी त्यस्तोहरू तपाईँहरू राखिदिनु र हाम्रो क्षेत्र 77-78मा त्यस्तो बजेट आएको पनि छ, त्यस्तो योजनाहरू आएको पनि छ। जस्तै बाल केन्द्रित विपद जोखिम न्यूनीकरण कार्यक्रम छ, अनि बाल हिंसा विरुद्ध कार्यक्रम पनि छ, बाल नेतृत्व विकास तालिम पनि छ, महिला हिंसा कार्यक्रम पनि छ, गरिब विभिन्न तथा भूमिहीन समुदायको लागि उत्थान तालिम पनि छ, अनि किशोरी समूहहरूलाई जीवन उपयोग तालिम पनि छ। जस्तो कार्यक्रमहरू छन् र अरू त्यस्ता जुन प्रश्नहरू गर्नुभयो हाम्रो बिच चाहिँ अन्तर्क्रिया नभएर भेटघाट नभएर अब चाहिँ पूर्ण हाम्रो यो अर्को नेक्स्ट बजेटमा चाहिँ हामी यो लिएर जाने नै हो। केटाहरू उहाँहरूले चाहिँ जुन लागु औषधितिर उहाँहरू जुन लाग्नुहुन्छ पढाइ त्यसको न्यूनीकरणको लागि हामी नगरपालिकाबाट पनि त्यसको सहयोग गरिरहेका छौँ र हाम्रा इलाका प्रहरीका जिल्ला प्रहरी सम्पूर्ण हाम्रा सरहरूले मिटिङ बसेर उहाँहरूले चाहिँ यो लागु औषधि चाहिँ कसरी हामी नेपालमा चाहिँ आफ्नो जिल्लामा कसरी रोक लगाउने त्यस्तो पनि कार्यक्रमहरू हामीले गरिरहेका छौँ। त्यसको आगामी हामी लागु पनि गर्ने हो र तपाईँहरू चाहिँ आफ्नो भविष्यको लागि यो नगरपालिकामा पछि हाम्रो नगरपालिकामा हाम्रो देशमा के भइरहेछ, हाम्रो राजनीति कतातिर गइरहेछ, हाम्रा आगो प्रतिनिधिहरू के काम गरिरहेका छन् वो सम्पूर्ण कुरा पढाइ मात्र यो स्कुलको किताब पढाइ मात्र पढाइ होइन, हाम्रो नगरपालिकाको कामकाज हाम्रो नगरपालिकामा मेयर वडा अध्यक्षहरू उहाँहरू चाहिँ के कस्ता क्रियाकलापहरू उहाँहरू गर्दै हुनुहुन्छ, हाम्रो नेपालका राजनीति कतातिर गइरहेछ त्यस्तो पनि हाम्रो आउट नलेज त्यो पनि आवश्यक छ, त्यो पनि जानकारी हुनु पर्छ तपाईँहरूलाई। किनकि भविष्य तपाईँ यो अहिलेको बालबालिका भोलिको तपाईँहरूको यो नेपालको यो खडा नगरपालिकाको तपाईँहरू भविष्य हो, कर्णधार हो। यही बिचमा तपाईँहरूको कोही उपमेयर बन्नु, कोही वडा अध्यक्ष, कोही मेयर हाम्रै नगरपालिकाको नि। तपाईँहरू जस्तै यो नगरपालिकाको म पनि यही नगरपालिकाको हो। यो नगरपालिकाको सोच यो नगरपालिका मेरो हो भन्ने र यो नगरपालिका राम्रो गर्ने सोच सम्पूर्ण समुदायमा हुनुपर्ने हो। म एक्लै भएर नगरपालिकाको प्रमुख एक्लै भएर र हाम्रो प्रतिनिधिहरू एक्लै भएर हामी चाहिँ एक्लै के गर्न सक्दैनौँ। जबसम्म हाम्रो नगरपालिकाका सम्पूर्ण हाम्रा समुदायहरू मिलेर केही जबसम्म हामी गर्न खोजेनौँ राम्रो, तबसम्म म एक्लै त के गर्न सक्दिनँ। तपाईँहरूको साथ सहयोग मात्र चाहिँ यो नगरपालिकालाई हामी चाहिँ कसरी आगामी राम्रो गर्ने र तपाईँहरूको जुन सुरक्षा पनि हामीले चाहिँ राम्रो सबै मिलेर गर्ने हो। तपाईँहरू चाहिँ यो खेलकुदको खेलकुदमा पनि लाग्नु, जस्तै हाम्रो महिला अनि त्यसपछि हाम्रो पुरुषहरू उहाँहरू भाइ बहिनीहरू छन्। हाम्रो चाहिँ नगरपालिकामा चाहिँ अहिले पनि जुन खेलकुदमा हामी चाहिँ कुनै गेम चाहिँ हामी चाहिँ यहाँ नगरपालिकामा गऱ्यौँ भने अब केटाहरू चाहिँ बाहिरबाट बोरो लिएर आउने हो, त्यस्तो मैले गएको हो, मलाई थाहा छ। बाहिरबाट बोरो लिएर आउने हामी चाहिँ अहिले अब त्यस्तो खेलकुदमा पनि तपाईँ चासो राख्नु। हाम्रो चाहिँ अब नेपालमा यस्तो हाम्रो क्रिकेट उहाँ चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँहरू जानुभएको छ, त्यसमा सूची राख्नु, इन्ट्रेस्ट राख्नु, कुनै चिजमा इन्ट्रेस्ट आफू मनभित्र इन्ट्रेस्ट जाग्नु पऱ्यो कि म यो काम गर्छु
र त्यो गर्छु मात्र आज अहिले म भनिसकेँ भोलिदेखि म गर्दिनँ भनेर त्यस्तो होइन गर्छु भनेर लाग्नु पऱ्यो त्यसमा अनि मात्र हामी सक्सेस हुने हो नत्र गर्छु लाग्नु पऱ्यो अहिले म भन्दिनँ म सबै कुरा गर्छु भोलि गएर म केही गर्दिनँ म स्वीकृति दिएँ भने त्यसमा के गर्छु भनेर लाग्नु पऱ्यो त्यसमा चाहिँ मेहनत गर्नु पऱ्यो यति भन्दै तपाईँहरू समक्षमा आगामी चाहिँ हामी अन्तर्क्रिया गरेर हजुरहरूलाई यस्तो कार्यक्रममा बोलाएर नगरपालिकामा पनि कुनै यस्तो गोष्ठीमा बोलाएर हाम्रो भेटघाट गरेर हामी चाहिँ तपाईँहरूको लागि आगामी राम्रो नै गर्नेछौँ र बिना तपाईँहरूको सहयोगले हामी चाहिँ केही पनि गर्न सक्दैनौँ र अब चाहिँ यस्तो कार्यक्रममा हामी ल्याउने र यति भन्दै म आफ्नो दृष्टि अन्त गर्नु छ धन्यवाद बिदा हुन चाहन्छु हस् धन्यवाद